सभापति ज्यू र यहाँ उपस्थित हुनुभएका आदरणीय मित्रगण दाजुभाइ दिदीबहिनीहरू, आज निश्चय पनि धेरै समयपछि भेट भएको छ कतिपय तपाईहरुसित। तर यो भेट पनि कस्तो हुन्छ भने अब आज म यहाँ आएँ, सबै त आउनु भएको छैन, अनि अर्को पटक अर्को मान्छेले चाहिँ तपाईसँग त धेरै भयो भेट्न भयो भन्छ। अब सबैलाई भेट्न गाह्रो हुँदो रहेछ, समय सन्दर्भको कुरा हो। तर म अहिले 18 वर्ष पार्टी र सरकारको कुनै पनि जिम्मेवारीमा छैन। अब कुनै पनि जिम्मेवारी नभएपछि त्यसै जाने कुरा पनि अप्ठ्यारो। अब कुनै पनि जिम्मेवारीमा नहुँदाखेरि अब त्यसै भेट्ने कुरा पनि गाह्रो हुँदो रहेछ। त्यसमा पनि तनहुँ जिल्लामा कस्तो भयो भने म 25 सालदेखि तनहुँमा क्रियाशील छु। तनहुँमा म पहिला मानेचौका त्रिभुवन माध्यमिक विद्यालयमा हेडमास्टर भएर बसेँ 25 सालदेखि। र नेपाली काङ्ग्रेसको सङ्गठन मैले नै सुरु गरेको। गोवर्धनजी अध्यक्ष, म सचिव भएर 10 जना मान्छे लिएर नेपाली काङ्ग्रेसको सङ्गठन गर्दाखेरि तनहुँको गाउँ गाउँमा नेपाली काङ्ग्रेसको सङ्गठन गर्ने क्रममा म पनि हिँडेँ, अरू साथीहरू पनि हिँड्नुभयो। र जब 46 सालमा अब के हुन्थ्यो भने, अब दुर्भाग्यवश भनौँ सौभाग्यवश भनौँ, दमौलीमा मेरो घर थियो र अहिले पनि छ। अब त्यहाँ यस्तो मण्डलीहरूको बिगबिगी थियो, नेताहरू आएर कहीँ बस्न सक्ने ठाउँ थिएन। गणेशमानजी आउँदा मै कहाँ बस्नुहुन्थ्यो, किसिनजी आउँदा, गिर्जाबाबु आउँदा म कहाँ बाहेक अन्त बस्न सक्ने ठाउँमै थिएन। एकपटक कस्तो अप्ठ्यारो पर्यो भने म घरमा गएको थिएँ, घरबाट फर्किँदाखेरि मेरो बुवा आमा मानेचौका खाल्टे बस्नुहुन्थ्यो। घरबाट म पनि फर्किएँ, बुवा पनि बिरामी हुनुभएछ। गणेशमानजी आउनु, म भर्खर गएको, गणेशमानजी आउनुहुन्छ भनेर खबर आयो। अब मैले गणेशमानजीलाई छोडेर घर बस्न पनि भएन। अनि म हिँडेपछि बुवा पनि बिरामी हुनुभएछ। पछि अब त्यो बेला टेलिफोन पनि थिएन, मोटर पनि थिएन। यो 37 सालको कुरा हो। अनि म दमौली आइपुग्दा मान्छे पनि आयो, बुवा बिरामी हुनुहुन्छ, तपाईँले जानु पर्यो भनेर। उता गणेशमानजी आउनुभएको छ, गणेशमानजीको कार्यक्रम एउटा घरमा थियो, त्यहाँबाट लखटेर मेरो घरसम्म मण्डलीहरूले धेरै आक्रमण गर्न सक्दैन थिए। त्यहाँ बस्नु भएको छ। अब यता गणेशमानजीलाई छोड्न नहुने, उता घरमा बुवा बिरामी हुनुहुन्छ। त्यसपछि अब मलाई अप्ठ्यारो पर्दै पनि मैले अब फेरि गणेशमानजीको कार्यक्रम यस्तै कोठामा, मेरो घरकै तलतिरको हलमा गणेशमानजीको कार्यक्रम थियो राखेर, त्यहाँ चाहिँ उनीहरूले आक्रमण गर्न सक्दैन थियो मेरो घर भनेपछि। अनि म गएँ, जाँदाखेरि बुवा बितिसक्नु भएको रहेछ। र अब त्यो बाध्यता थियो। गिर्जाबाबु आउँदा मेरै घरमा बस्नुहुन्थ्यो, जहाँ ढुङ्गा मुढा हुन्थ्यो, अब तपाईँहरूलाई कतिलाई थाहा छ छैन। र त्यसरी नेपाली काङ्ग्रेसको सङ्गठन तनहुँमा गरेको। अब मैले सङ्गठन गरे हुनाले अब मलाई त गणेशमानजी म कहाँ किन आउनुभयो, कृष्णजी किन आउनु, रामचन्द्र पौडेलजीको घर थिएन, आउनु भएन, म कहाँ आउनुभयो। उहाँलाई भित्रै त्यो रिस उठिरहेको। अब त्यो मान्छेले त अब मलाई सँगसँगै हिँडेको छ भने पनि दमौलीको बाटोमा मलाई सोध्ने काङ्ग्रेसको बारेमा, उहाँलाई भित्र डाहा हुँदो रहेछ। अब उहाँ कस्तो मान्छे भने फेरि एकचोटि चाहिँ तपाईँको गोर्खाको एकजना देवकोटा भन्ने पुलिस हवलदार थियो। अनि त्यहाँबाट उहाँले
दमन घुम्दै हिँड्दा पुलिसको हल्दार यो काङ्ग्रेसको मान्छे कहाँ जान लाग्यो भनेर उहाँको पछि लागेछ। अनि उहाँले त्यसलाई अङ्कमाल गरेर पुरा काङ्ग्रेसको इतिहास र सङ्गठन बताउन थाल्नु भएछ। अनि के गरे, म त पुलिस हो, तपाईँले भनेको कुरा मलाई के भने भनेर काङ्ग्रेस सङ्गठन कहाँ जा आच्छा म तपाईँ त कृष्णगिरी जस्तो लाएर भने भक्क घटना। जम्मै काङ्ग्रेसको कुरा कहाँ मिटिङ कहाँ के सबै भन्नुभएपछि त्यो डराएछ पुलिसको हल्दार। म त पुलिस हो, कहाँ तपाईँले यस्तो कुरा गरेर, अच्छा तपाईँ कृष्णगिरी होइन भने मान्छे पनि चिन्नुहुन्न थियो उहाँ। मैले यति कुरा भने किन मान्छे पनि नचिन्ने र उहाँलाई एउटा दम्ब चाहिँ भित्र मनमा कता रहेछ। र अब पहिलोचोटि नै बहुदल आयो होइन, बहुदल मतलब बहुदलको घोषणा भइसकेपछि पहिलोपटक अब उहाँलाई 1 नम्बरमा, मलाई 2 नम्बरमा, पदमबहादुर आलेलाई 3 नम्बरमा पार्टीले सिफारिस गर्यो। उहाँ जानुभएछ र के गरेर मलाई 3 नम्बरमा, आफू 1 नम्बरमा, पदमबहादुर आले 2 नम्बरमा राख्नुभएछ। मलाई 3 नम्बरमा किन पठा भन्दाखेरि त्यहीँ हारोस् भनेर। त्यो पनि भइगयो। फेरि पदमबहादुर आले र म मिल्यौँ अनि म 2मा आएँ, उहाँ चुनाव लड्नु। मैले 23,000 भोट ल्याएर जितेँ। अब एमालेको 7-8 हजार थियो। उहाँलाई यो क्षेत्रमा आउनु पाए हुन्थ्यो भन्ने लागेछ। अब लागिसकेपछि अनि अर्को पटक मलाई थाहै नदिकन अब 3.5 वर्ष त उहाँ सांसद हुनुभयो। अब यो त सेराटार त 2 नै हो गरे उतापट्टि 3 एकचोटि आउनु भएको रहेछ। अहिले आज धरमपानीमा हिँड्दाखेरि थाहा भयो, एकचोटि नआएको मान्छे अब चाहिँ मान्छेले चिन्दै नचिनेपछि त कता भोट हाल्नु, मान्छेको त आकाङ्क्षा हुन्छ नि त। मलाई तपाईँले भोट हाल्नु भयो भने पनि अब त्यो सैद्धान्तिक कुरा एउटा कुरा हो, तर परेको बेलामा सहयोग गर्छ भन्ने त रहन्छ नि, त्यो पनि भएन उहाँबाट। अनि उहाँले जबरजस्ती अब 1मा हार्छु भन्ने थाहा लागेपछि उहाँलाई मलाई अब रामचन्द्र पौडेलले हार्ने ठाउँ गोइन्छ जित्ती त कुरै भएन। उहाँ चाहिँ 2मा आउनु, मलाई 1मा पठाउनु भयो। अब मलाई त्यहाँको साथीहरूले फेरि 9-10 हजार भोटले जिताए। उहाँलाई पेटमा खुलतुली मचिया रहेछ, केही गरे पनि भएन उहाँहरू। अब त्यसपछि 64को चुनावमा मैले सदासद नदेखाएको भए 56को चुनाव उहाँले जित्नु थिएन। म त्यो त गृहमन्त्री थिएँ। मैले चाहेको भए के हुन्थ्यो के हुँदैन थियो, मैले त्यो चाहिनँ उहाँलाई। तर जब 64को चुनावमा अब यो भूमसेको घटना त अहिले उहाँले भन्नुभयो, लीला गिरीले भन्नुभयो, उहाँ सबै सँगै हुनुहुन्थ्यो। र यो उहाँहरू बसेर माओवादीलाई किन गोविन्दराज जोशीको कार्य कहीँ पनि डिस्टर्ब गर्न सकेनन्। मलाई नसकेपछि एउटा ठुलो षड्यन्त्र भयो। तपाईँको के भने अब यो यसमा अब पार्टी यस्तै हो होइन, मेरो विरुद्ध ठुलो षड्यन्त्र भयो। र षड्यन्त्र भएपछि तपाईँको यहाँ चाहिँ त्यस्तो घटना घट्यो। वास्तवमा भन्यो भने त्यो देख्ने मान्छेलाई मात्रै त्यसको अन्दाज हुन्छ। त्यो पनि अब हामीले पार गऱ्यौँ, कति घाइते भयो साथीहरू, कति के भयो। र त्यसपछि तपाईँको मेरो गाउँमा गएर माओवादीहरूले चुनावको अघिल्लो दिन चाहिँ आक्रमण गरे, त्यसले पनि भएन। नभएपछि मेरो भोट चाहिँ 2 नम्बरमा थियो। म त्यहाँ भोट हालेर अनि जान लागेको घाँसीकुवामा गइसकेपछि घाँसीकुवाको बुथमा हेरेर चिया खाँदै थिएँ। मेरै स्कर्टिङमा गएको पुलिसले सिडिओ साहबले तपाईँलाई त लिएर आउनु भनेको छ भने म जानै दिएन। आखिर सरकार लागेर अब मलाई चुनावमा बुथमै जान नपाएपछि त अब चुनाव कस्तो भयो होइन, तपाईँहरूले थाहै छ। अब चुनाव कति ठाउँमा जति भोट हाल्नुभयो त्यो पनि धेरै ठुलो कुरा थियो। अब त्यसले पनि उहाँलाई चित्त बुझिन्छ, केही पनि भएन। चुनाव त मैले हारेँ, अब उहाँले जित्नुभयो। अनि त्यहाँबाट नि चित्त बुझेन छ। र त्यसपछि अब उहाँले चाहिँ 2 पटक मलाई समानुपातिकमा पनि राख्नु भएन। अब म यो जिल्लाको नेपाली काङ्ग्रेसको संस्थापक, म वास्तवमा भन्यो भने मेरो 3 पुस्ता नेपाली काङ्ग्रेसमा रगत बगाएको छ।
म यहाँको सङ्गठन गरेको छु, अब मलाई समानुपातिकमा पनि राख्न नहुने त होइन, उहाँले राख्नु भएन। अब दुई पटक नराखिसकेपछि तैपनि उहाँलाई चित्त बुझिन्छ। अब गएको पटक तपाईँको त समानुपातिकमा पनि परेन, नपरेपछि अनि मैले वास्तवमा अब बिपी कोइरालाले के भन्नुभएको छ भने यदि कुनै नेताले तपाईँमाथि अन्याय गर्छ भने त्यसको विरुद्ध तपाईँले बोल्नु भएन भने तपाईँ या दास हो या चरम अवसरवादी हो भन्नुभएको छ के। अनि यत्रो अन्याय हुँदा म चुप लागेर किन बस्ने? आखिर म त काङ्ग्रेस नै हुँ, काङ्ग्रेसको संस्थापकै म हुँ यो जिल्लामा, र मैले नै सङ्गठन गरेको, त्यस कारणले मैले चुनाव लड्नुपर्छ। फेरि म भोलि जितेपछि पनि हुने काङ्ग्रेस नै हो भनेर मैले दरखास्त दिएँ। उहाँले उजुर हाल्नुभयो, मुद्दा गर्नुभयो, उजुर हाल्नुभयो। अघिल्लो पटकको चुनावमा उहाँहरू सब लाग्नुभयो मेरो विरुद्धमा, घैँटो उठाएर। तपाईँहरूलाई पनि अब एक नम्बरका साथीहरूलाई थाहा होला, घैँटो उठाउनु भयो। त्यहाँ चाहिँ रामचन्द्रजीको भाइ ओजराज, हाम्रो पार्टी सभापति रघुनाथ पौडेल, ध्रुव प्रधान, सीताराम भण्डारी, शङ्कर भण्डारीको भाइ सब गाडी लिएर हिँडे मलाई हराउन। ठिक छ, हराए, अब चुनाव जनताले भोट हालेनन्, हराए, अब त्यसमा हामीले मैले के गरिनँ त यो पटक। अनि उहाँले जब हार्नुभयो एक नम्बर क्षेत्रबाट, अनि उहाँले चाहिँ पहिला चाहिँ गोविन्दनाथ जोशी मेरो बागी उम्मेदवार हो भन्नुभयो। निर्वाचन आयोगमा सोद्धाखेरि गोविन्दनाथ जोशी नाम गरेको मान्छे यो निर्वाचनमा उम्मेदवार छैन भनेर लेखेर पठाइदियो, किन म उम्मेदवार थिइनँ। मेरो उम्मेदवार उहाँको उजुरले खारेज भएको थियो, धरोटी पनि फिर्ता गरेको थियो, म उम्मेदवारै थिइनँ। उम्मेदवार नभएपछि त्यो लेखेपछि फेरि उहाँले उजुरी फेर्नुभयो, मलाई असहयोग गरे हुनाले मैले चुनाव हारे हो भनेर उजुर हाल्नुभयो। र पार्टीमा उजुर हालिसकेपछि उहाँको अलिकति बोलाबाला अब पार्टीमा भयो, र उहाँले दुईवटा कुरा गर्नुभएको छ। साथीहरूले यो कुरा अलि स्पष्ट हुनुपर्छ। एउटा, उहाँको चाहना यो पार्टीको अधिवेशनमा म सहभागी नहोस्, अहिले जो हुँदैछ नि पछि 25 गतेबाट। दोस्रो, उहाँको चाहना आउँदो संसदीय निर्वाचनमा मेरो सहभागिता नहोस्। उहाँ त्यसमा लागिरहनु भएको छ। र अब यो परिस्थितिमा के गर्ने? उहाँले आज म हिजोदेखि धरमपानीतिर हिँड्दै जाँदा उहाँ त्यहाँ जानु, विकासको कुरा छोड्नुहोस्, जुन क्षेत्रबाट आफू निर्वाचित भएको छ त्यो क्षेत्रमा कमसेकम एक दुई पटक त जानुपर्छ नि। अब जानु भएन। अब त्यहाँको काम मान्छे चिन्नुहुन्न, है मान्छेको उदाहरण मैले भनिहालेँ, मान्छे चिन्नुहुन्न। अनि सबै जनताले मलाई मानिदिउन् भन्ने उहाँको चाहना। मैले नमानिदिउँ पनि भने होइन, मैले कहिले तपाईँहरूलाई रामचन्द्र पौडेल आउँदाखेरि नमान्नुहोस् त भने होइन। आवेला एक ढोकै माला लगाइदिनुहोस्, मलाई के आपत्ति छ र? त्यो तपाईँहरूको कुरा हो। तर उहाँलाई के लाग्छ भन्दाखेरि अहिले लीलाजीले कसले भन्नुभयो नि यसको आधा मान्छे आउँछ। अब आज उहाँले यो रिपोर्ट त जान्छ, हामी नेपाली नै हौँ, अब कसैले कसैले पुर्याइहाल्छ। अर्कोचोटि आउँदा यसको आधा मान्छे छन् भनेपछि गोविन्दनाथ जोशीले मेरो कार्यक्रममा मान्छे नआउनु भनिदिए रहेछ भन्ने उहाँलाई पर्छ। अब मैले के गरेँ? अब त्यो त मान्छे कहीँ जान्छ मान्छे हुँदैन। अब मै जाँदा पनि कतिपय ठाउँमा त मान्छे हुँदैन नि त, बेला समय सबै कुराको कुरा हो। सबै ठाउँमा सधैँ मान्छे हुन्छन् भन्ने कुरा पनि हुँदैन, त्यो त आफूले म्यानेज गर्ने कुरा हो। अब यो स्थितिमा अहिले तनहुँको काङ्ग्रेस पुगेको छ। र उहाँहरू जस्तो भनौँ अहिले कसले भन्नुभयो आखिर 2200 मानिसले क्रियाशील सदस्य नवीकरण गरेका छैन, 10,000 जति मान्छेहरूले क्रियाशील लिएनन्। मेरो घर खाल्टे हो, त्यहाँ तपाईँहरूलाई अब धेरै अब नातापात चिनजान पनि हुन्छ घुमाएर। तपाईँहरूलाई थाहा होला ढुङ्गाना फाँट भन्ने छ, उल्यार छ, खाल्टे छ, मान्छोका छ, त्यहाँबाट जम्मा 2 जना मान्छे क्रियाशील छन् जम्मा। अनि काङ्ग्रेसले कसरी जित्छ भन्नुहोस् त? 10,000 मान्छे काङ्ग्रेस छोड्यो भने कसरी जित्छ? उहाँहरू के भन्नुहुन्छ भने काङ्ग्रेस छोडे, त्यहाँ मात्र होइन, मेरो कारणले देशभरि
मेरो कारणले देशभरि कतिपय मान्छेहरूले नवीकरण गरेका छन्। कृष्णप्रसाद भट्टराईको छोरा विनोद भट्टराईले मलाई टेलिफोन गरेर भन्नुभयो, अस्ति घरमा पनि आउनुभयो, तपाईँको क्रियाशील जबसम्म हुँदैन तबसम्म म पनि लिन्न भनेर उहाँले लिनुभयो। कृष्णप्रसाद भट्टराईको छोराले त मैले भड्काएको त होइन होला, उहाँ आफै विद्वान मान्छे हुनुहुन्छ। त त्यो अवस्थामा आज यो देशमा यो जिल्लामा अब हेर्नु यतिका मान्छे क्रियाशील नभएपछि के हुन्छ काङ्ग्रेसको अवस्था। फेरि तपाईँलाई थाहा छैन, मेरो वडा चाहिँ भानु नगरपालिका वडा नम्बर 11 हो। गएको निर्वाचनमा त्यहाँको वडा सदस्य, उहाँ हाम्रो केशरबहादुरजी वडा सदस्य हुनुहुन्छ, कसैलाई मलाई फलाना दिन्छु भनेर टिकट दिए यो हो बुढीको लट्ठी मेरो होइन, र कसैले मलाई सोधेको होइन। अब मेरो भनाइ चाहिँ के हो भने, मेरोमा हामी जस्तो तपाईँले यतिका मान्छे सब काङ्ग्रेस हो नि त। अब यहाँ पनि मैले आएर यो चाहिँ मेरो यो चाहिँ तेरो नभनौँ, एउटा अनि मान्छेमा असन्तुष्टि छ नि, म पनि त्यत्तिकै काम गरे हुँ भन्ने होला। त्यस कारणले यो नगरपालिका गाउँपालिकामा टिकट दिँदाखेरि त्यो वडाको सबै क्रियाशील सदस्यहरूलाई एक ठाउँमा जम्मा गरौँ, सबैले जसलाई भन्छन् त्यसलाई टिकट दिउँ। मेरो लागि त सबै तपाईँहरू बराबर हो नि। यहाँ आएर पनि मैले यो चाहिँ नजिक यो चाहिँ टाढाको भन्ने भनेदेखि त्यो तपाईँहरूमाथि अन्याय हुन्छ नि त। मेरो लागि शिवप्रसादजी पनि त्यत्तिकै, परमेश्वर पनि त्यत्तिकै, अरू लीलागिरी पनि त्यत्तिकै, उहाँहरू सबै त्यत्तिकै हो। त्यस कारण यो एउटा सिस्टम बसालौँ भन्दा उहाँहरू केन्द्रमा नै पाएसम्म आफ्नो श्रीमतीलाई टिकट दिने। डडेलधुराको झगडा शेरबहादुरको श्रीमतीलाई टिकट दिएको कारणको हो नि त। त्यो पाएन आफ्नो छोराछोरी इष्टमित्रलाई दिने, त्यो पनि पाएन बेच्ने। कति करोड करोड रुपियाँमा टिकट बिक्छ अहिले, त्यो पनि भएन भने बल्ल कार्यकर्तालाई टिकट दिने। अब यस्तो तालले त काङ्ग्रेस पार्टी त राम्रो हुँदैन नि त। यो नहोस् भनेर मैले त मेरो पनि कति इन्टरभ्यूहरू सुन्नुभएको होला तपाईँहरूले, टिभीमा मैले यी कुराहरू भनेको छु। र मेरो भनाइ के हो भने एउटा निष्पक्ष नीति बनाऊ। निष्पक्ष नीति बनाउँदा म पर्दिनँ भने ठिकै छ, तर निष्पक्ष नीति बनाएर टिकट दिउँ भन्दा उहाँहरू मान्नुहुन्न। अब उहाँहरूलाई अहिले लाज पनि छैन। तपाईँको गएको पटक बाबुराम भट्टराईको चुनाव प्रचार गर्न 3 चोटि जानुभएछ। अस्ति म यो तुलतुलेमा मेरो यस्तै कार्यक्रम थियो, त्यहाँका साथीहरूले होइन यहाँ तपाईँको भोट बिग्रिया छ, यहाँ बस्नुहोस् अलि बेर, होइन मेरो त बाबुराम भट्टराईको प्रचारमा जान्छ भनेर हिँड्नुभएछ 3 पटक। र उहाँ के देखाउन चाहनुहुन्छ भन्दा रामचन्द्र पौडेल भनेको ठुलो मान्छे हो, यसलाई फुर्सदै हुँदैन, व्यस्त हुन्छ, इन्डियाको नरेन्द्र मोदी जस्तो, अमेरिकाको राष्ट्रपति जस्तो भनेर देखाएपछि जनताले चाहिँ भोट हाल्छन् भन्ने मलाई लाग्यो। त्यसो उहाँ नआउनु भएको, तर अब जनता त बाठा भइसक्यो नि त, त्यो त बुझ्दैनन्। आफूलाई कामै नलागिदियो भने के काम। त त्यसरी उहाँले अब उहाँ चाहिँ के अरे उहाँ चाहिँ उसलाई प्रचण्डको छोरीलाई चुनाव जिताउन जानुभयो, चितवनमा प्रचण्डलाई चुनाव जिताउन जानुभयो। अहिले उहाँहरू के गर्दै हुनुहुन्छ भने, तपाईँले भाषण कतिको सुन्नुहुन्छ, अस्ति उहाँले भाषण गर्नुभएछ, यो कोलिसन कल्चरको विकास गर्नुपर्छ भनेर भन्नुभएछ। अब उहाँको धारणा अहिले के भने समाजवादी, काङ्ग्रेस, माओवादी अनि यो मधेसी उपेन्द्र यादवको पार्टी मिल्ने र टिकट बाँड्ने। टिकट बाँड्दा तनहुँमा त एउटा 2टा त पर्दैन। अब 1 नम्बर क्षेत्रमा उहाँले टिकट लिँदा अब माओवादी समाजवादीहरूको सहयोग भयो भने जितिन्छ भन्ने मलाई लागेको छ। या मैले नलड्नेपछि काङ्ग्रेसलाई किन दिने, या समाजवादीको किसान श्रेष्ठलाई फेरि टिकट दिने भन्ने उहाँको त्यो उद्देश्य हो। त्यसले गर्दा उहाँ निम खोजिरहनु भएको छ। अब मेरो समस्या के हो भने, म जहाँ गएँ आज 2500 वडा हो यो म हिँडेको,
42वटा वडा छन्, 43वटा वडा छन् यहाँ तनहुँको 1 नम्बर क्षेत्रमा। म सबै वडामा जान्छु र यो 43औं के अरे 25औं वडामा आउँदासम्म तपाईँहरू भन्नुहुन्छ तपाईँ जसरी पनि आइदिनु पर्यो। म कसरी आउनु? म अहिले साधारण सदस्य पनि छैन। अब म दमोलीको पार्टी अफिस जान्लाम, परमेश्वर भट्टराई ढोका भेटवा होला, तपाईँ को अरे चिनी जस्तो लाग्यो, हाम्रो पार्टीको त होइन भने के गर्ने? म त होइन नि त। अब पार्टीको केन्द्रीय कार्यालयमा कहाँ जाने? पार्टीकै सदस्य नभए त जान मिलेन नि। शेरबहादुर कहाँ जाने? पार्टीकै सदस्य नभए त जान मिलेन नि त। त यस्तो अप्ठ्यारोमा पार्ने र के भन्ने भने होइन गोविन्दराज जोशीले हामीले नगरेका आउँदै आउँदैन पनि भनिदिनु। तर मुख्य उद्देश्य चाहिँ के हो भने आगामी यो संसदको चुनावमा मलाई बाइपास गर्ने, पार्टीको चुनावमा म कहिले उठ्थ्यो होला, कुनै पदाधिकारीमा उठ्थ्यो होला, उहाँलाई के डर हो भने उहिले जित्ने, उहाँले हार्ने हुने हो कि भन्ने डरले अहिले मलाई पार्टीको अधिवेशनमा अब सम्भावना छैन। अब यो संसदीय निर्वाचनमा पनि त्यो गर्ने उहाँको धारणा छ। र त्यसैले अब के गर्ने? अब म त नेपाली काङ्ग्रेसको तनहुँमा स्थापना गरेको मान्छे। मलाई काङ्ग्रेस त छोड्न मन छैन नि त। मेरो बुवा 18 सालमा जेल बस्नु भएको, मेरो सबै परिवारका मान्छेहरूको रगत पसिना बगेको छ यो काङ्ग्रेसमा। म काङ्ग्रेस त छोड्ने होइन नि त, काङ्ग्रेसको टिकटमै लड्ने हो। दिएनन् भने के गर्ने? मेरो समस्या के हो भने दिने लक्षण छाँट छैन, दिएनन् भने के गर्ने? मसँग कि राजनीति छोड्नु पर्यो। मैले राजनीति छोडम यहाँ सबै मान्छे के अहिले त्यो भने 25 वडामा जहाँ गए पनि तपाईँ आउनुहोस्। काङ्ग्रेसले मात्र होइन, एमालेका मान्छेहरू, माओवादीका मान्छेहरू कतिपय, सबैले होइन, तपाईँ आउनुहोस्, तपाईँ चुनाव लड्नुपर्छ, हामी सहयोग गर्छौँ भनेका छन्। अब पार्टीले यत्रो कुराहरू, यत्रो कार्यकर्ताहरूको यति नै मात्रैले भन्दा पनि चुनावमा हारजित हुन्छ। तपाईँ यो कोठामा अहिले जति मान्छे हुनुहुन्छ यति मान्छेले पनि चुनावमा हारजित हुन्छ भनेदेखि यस्तै सबै वडाका मान्छेहरूले भन्दा पनि उहाँहरूले सुन्नु भएन भने के गर्ने? त्यसैले मेरो अहिले नै पार्टी काङ्ग्रेस पार्टी त खराब होइन नि, त्यसका मान्छेहरू खराब हुन्। पार्टीलाई हामीले दोष दिने होइन, पार्टीको सिद्धान्त बिपी कोइरालालाई दोष दिने होइन नि। तर अब यो यस्तो अवस्था आयो भने मसँग धेरै कम विकल्पहरू हुन्छ। मैले कि छोड्नु पर्यो राजनीति कि चुनाव लड्न पर्यो। त त्योभन्दा अगाडि तपाईँहरूले अब केन्द्रीय नेताहरू पनि यहाँ आउलान्, बन्दीपुरमा आउलान्, तपाईँहरू दमोली जानु होला। यदि तपाईँहरूलाई लाग्छ गोविन्दराज जोशीलाई टिकट दिनपर्छ भन्ने लाग्छ भने तपाईँहरूले त्यो कुरा उहाँहरूलाई भन्नु पर्यो। मिलाउनुहोस् जसरी है, नमिलायो भने अब अर्को पटक फेरि तपाईँहरू हाम्रो गाउँमा नआउँदा हुन्छ भन्नु पर्यो। अब म आउँदा आउनु पर्यो भन्नु, उहाँहरू आउँदा नि आउनुहोस् भन्नु भने काम लागेन होइन। तपाईँहरूले पनि स्पष्ट कुरा त भन्नु पर्यो नि त। अब त्यो भन्नको लागि मैले भने यहाँ आउँदाखेरि यहाँ तपाईँहरूले भन्नु पर्यो अथवा दमोली गएर भन्नु पर्यो। अब म चाहिँ यो 26 42 43 वडा हिँडिसकेपछि एकपट्टि दमोलीमा चाहिँ तपाईँहरू सबैलाई बोलाएर ठुलो एउटा सभा गर्छु र त्यो सभाको निर्णयलाई पनि उहाँहरूले मान्नु भएन भनेदेखि चाहिँ मैले चुनाव लड्नुपर्ने हुन्छ। त्यो बेला चाहिँ तपाईँहरूले सहयोग गर्नुहोस्। अब बाँकी रहेका कामहरू हेर्नुहोस्। मैले नै यो क्षेत्रमा कसैले चिनेको थिएन, बाटो, बिजुली, बत्ती होइन, सबै कुराहरू मैले नै सुरु गरिदिया हुनाले यो ठाउँमा यति नभएको कुरो पनि त धेरै ठुलो कुरा पनि छैन। तनहुँमा वास्तवमा भनियो भने हेर्नुहोस्, आज कोरोनाले 150 मान्छेहरू मरे, एउटा राम्रो हस्पिटल छैन।
एउटा कलेज छैन। मैले आदिकवि भानुभक्तलाई सरकारी बनाउन लागेको विरोध गरेँ। मैले मणिपाल हस्पिटलको दमौलीमा ल्याएर एउटा हस्पिटल बनाइदिनु खोजेको त्यो पनि विरोध गरेँ। आफू पनि बनाउँदैन। एउटा कलेज राम्रो छैन, एउटा हस्पिटल छैन। मान्छेलाई यहाँ तपाईँ बिरामी हुनुभयो भने कहाँ लाने? बन्दीपुरमा उपचार हुँदैन। त यस्तो अवस्थामा जिल्लालाई राख्दा पनि उहाँहरूमा चेतना आएको छैन। त्यसैले तपाईँहरूलाई पनि मेरो अनुरोध यति कुरा भनेको के हो भने अब तपाईँहरूले पनि अलिकति सक्रिय भूमिका खेलिदिनु पऱ्यो। अब बिचमा अहिले तपाईँले भन्नु कसले भन्नुभयो म वास्तवमा म नआएको त होइन, यता वरिपरि चाहिँ आएको हो। तर अब माओवादीको बेलामा म आएर तपाईँको घरमा बस्दा तपाईँलाई गाह्रो हुन्थ्यो। म त पुलिस लिएर आउँथेँ जान्थेँ, मलाई केही गाह्रो होइन। त्यो पनि मैले सहनु पऱ्यो, बस्दिनु पऱ्यो नि आफ्नो कार्यकर्ताको। टिकट छैन। अब घुमर्सेको काण्ड तपाईँले देखिहाल्नु भएको छ। एक्लै दुक्लै हिँड्न सकिँदैन थियो। त्यसले गर्दाखेरि म बिरामी पनि भएको थिएँ बिचमा। म धेरै बिरामी भएँ र सिक्किम बस्छु त त्यसले गर्दा पनि म हिँडडुल गर्न सकिनँ। त्यसले गर्दा म तपाईँको आउन नसकेकोमा म क्षमा प्रार्थना गर्दछु। र त्यसैले यो जटिल अवस्थामा तपाईँहरूले एउटा निर्णय गरेर आगामी दिनमा कसरी जाने भन्ने बारेमा मलाई पनि सुझाव दिनुहुनेछ। अरू नेताहरूलाई पनि भनिदिनु भयो भनेदेखि चाहिँ राम्रो हुनेछ र मलाई पनि सही बाटो दिनको लागि मद्दत हुनेछ भन्ने उद्देश्यले म यहाँ आएको हो। मैले भने फेरि स्थानीय निकायको निर्वाचन अगाडि आउनेछु र संसदको चुनावको निर्वाचन अगाडि फेरि तपाईँहरूको गाउँमा आउनेछु। यति भनेर यहाँ आइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूबाट बिदा हुन्छु। धन्यवाद। जय नेपाल।